गर्न बिर्सेछ है ठीक छ है अब फेरि पछाडिको जाउँ है पेनिट्रेसन टेस्टमा के गरिन्छ भने त 100 ग्रामको हाम्रो हुन्छ हैन 100 ग्रामको हाम्रो लोड हाम्रो के रे पेनिट्रेसन हाम्रो एसेम्बलीमा के हुन्छ 100 ग्राम लोड हुन्छ निडल हुन्छ हो अनि त्यसपछि के हुन्छ हामीले बिटुमिनलाई चाहिँ तताएर पोर गरेर एउटा सिलिन्डरमा राखिन्छ त्यसपछि के गरिन्छ त्यो 100 ग्रामको लोडलाई चाहिँ रिलिज गरिन्छ रिलिज गरेर के गरिन्छ 5 सेकेन्डसम्म रिलिज गरिन्छ हैन 5 सेकेन्ड पछाडि चाहिँ के गरिन्छ त्यसलाई माथि तानिन्छ हो हैन अनि त्यसपछि हाम्रो के हो पेनिट्रेसन भ्यालु लिन्छ पेनिट्रेसन भ्यालु चाहिँ कसरी दिन्छ 1/10 अफ एमएम त्यसले 10 एमएम त्यहाँ तिमीहरूको डिस्प्लेमा 10 एमएम देखायो भने के हुन्छ त्यो 1 एमएम हुन्छ हो हैन कति एमएम पेनिट्रेसन गर्यो भनेर देखाउँछ हो हैन यहाँ हेर त डेप्थ इन 10 मिलिमिटर भने है अब त्यहाँ 10 एमएम देखायो भने के भयो 10 देखायो भने के हो 1 मिलिमिटर भयो हो हैन it measures the softness of bitumen by measuring the depth in tenths of a millimeter to which the standard needle will penetrate in 5 seconds भन्छ एउटा गर्यो अनि फेरि 10 mm ग्याप लियो अर्को ठाउँमा गर्यो यहाँ गरेछ भने त्यसको 10 mm ग्यापमा अर्को ठाउँमा चाहिँ फेरि एउटा पेनिट्रेसन टेस्ट लियो 5 सेकेन्डसम्म छोड्यो फेरि अर्को ठाउँमा लियो फेरि त्यसको 10 cm ग्यापमा अन्त लियो गरेर तीनटा टेस्ट गरिन्छ त्यो तीनटा टेस्टको भ्यालुमा चाहिँ हाम्रो चाहिँ कति mm पेनिट्रेसन भयो त्यो अनुसारको चाहिँ हामीले हेरिन्छ है अब 40/50 भयो भने के हुन्छ 40 देखि 50 सम्म आयो भने के भयो भनेको मतलब त्यो हट क्लाइमेटमा युज भयो हैन अरु कति भयो 52 के रे जस्तो 80/100 भनेको कति भयो त्यो चाहिँ हामीले कोल्ड क्लाइमेटमा युज गर्न सकियो भनेर पाइयो हो हैन त्यो भनेको पेनिट्रेसन टेस्ट भयो है अब बिटुमिनको पेनिट्रेसन टेस्ट भयो अनि अर्को हाम्रो बिटुमिन भनेको अलकता भनेको त डक्टाइल हुनु पर्यो हो हैन डक्टाइल हुनु पर्यो परेन किनकि त ट्रकको रोलिङ लोडले त त्यसलाई त जहिले पनि स्ट्रेस दिइरा हुन्छ हो हैन टेन्सन स्ट्रेस दिइरा हुन्छ नि ट्रकले रोल गरेपछि त्यसले त तान्न खोजिरा हुन्छ बिटुमिनलाई हो हैन भनेपछि बिटुमिनमा त उ पनि देखिनु पर्यो तन्किनी प्रपर्टी हुनु पर्यो हो हैन फिनोमेना अब डक्टिलिटी देख्नु पर्यो नि पर्यो नि हो हैन ब्रेक नभइकन हो हैन त्यही भएर हेर है यहाँ तन्किनी फिनोमेनालाई के भन्छ डक्टिलिटी भन्छ हो हैन डक्टिलिटी इज डिफाइन्ड एज द डिस्टेन्स इन cm to which a standard sample or brick weight of the material will be elongated without breaking भने है के हो डिस्टेन्स इन cm to which a standard sample of brick weight will be elongated हैन brick weight will be elongated without breaking भनिन्छ है dimension of the brick weight thus formed should be exactly 1 cm square भनिन्छ है अब यहाँ हेर है म फिगरबाट सब भनिदिन्छु हेर है अब हेर यस्तो हाम्रो एसेम्बली हुन्छ है तिमीहरुको तल यहाँ छ है हामीले यो गरिन्छ है कस्तो हुन्छ भन्दाखेरि यो सिलिन्डर एसेम्बलीमा चाहिँ हामीले यहाँ यो ठाउँमा चाहिँ बिटुमिन पोर गरिन्छ के यो कार्बनमा हामीले बिटुमिन पोर गरिन्छ है यो भनेको 10 mm है 10 mm को स्क्वायर हो है 10 mm यहाँ छ है यहाँ 10 mm को यहाँ ब्रिक वेट हुन्छ है 10 mm को यो सर्कुलर एसेम्बली हुन्छ हैन यहाँ हामीले पुरै बिटुमिन पोर गरिन्छ है यसको यहाँ हाम्रो यो स्क्वायरको यहाँ यो यतापटिको स्क्वायरको 20 mm छ हाम्रो हैन लेन्थ अनि त्यसपछि हाम्रो सिलिन्डरको के रे हाम्रो यो सर्कल टु सर्कल छ नि यतापटिको सेमी सर्कल र यतापटिको सेमी सर्कलको बीचको डिस्टेन्स चाहिँ 25 mm हुनुपर्छ है यहाँ हाम्रो स्ट्यान्डर्ड टेस्ट हो है अनि स्पेसरको चाहिँ डिस्टेन्स कति हुनुपर्छ 30 mm हुनुपर्छ है अनि यसको डायमिटर कति हुनुपर्छ 32 mm हुन्छ है यो सेमी सर्कलको डायमिटर कति हुनुहुन्छ 32 mm हुनुहुन्छ है हुनुपर्छ है हाम्रो जहिले पनि यो स्ट्यान्डर्ड हाम्रो यो हो है डक्टिलिटी टेस्ट गरेको हाम्रो स्ट्यान्डर्ड स्पेसिमेनको साइज हो है अनि के गर्छ भन्दाखेरि यसमा हामीले पोर गर्यो सबै बिटुमिन पोर गरेर राख्छ अनि एक्सेस जुन माथिको बिटुमिनले हामीले निकाल्छ बाहिर निकालेर फालिदिन्छ हैन ठ्याक्कै हाम्रो त्यो क्युब भित्र के रे त्यो हाम्रो यो स्पेसिमेन भित्र चाहिँ अट्ने बिटुमिन हामीले हालिन्छ अनि ठ्याक्कै त्यसलाई लेभल गरिन्छ लेभल गरेपछि के हुन्छ त्यो एउटा मेसिन हुन्छ के अनि त्यहाँ के हुन्छ भने हामीले चाहिँ के गर्ने भन्दाखेरि यसमा के भन्छ भन्दाखेरि दिस samples with molds are cooled in air and kept in water bath at 27 degree temperature भन्छ है अनि यो स्याम्पललाई चाहिँ के हुन्छ भन्दाखेरि हामीले टेस्ट गर्ने टेम्परेचर कति हो 27 डिग्री सेल्सियस हो हैन 27 डिग्री सेल्सियसमा हामीले टेस्ट गरिन्छ हैन भनेपछि 27 डिग्री मेन्टेन गरेर रहनलाई हामीले के गर्नु पर्यो वाटर बाथ हाल्नु पर्यो हो हैन वाटर बाथमा के गर्न सक्यो हामीले टेम्परेचर कन्ट्रोल गर्न सक्यो हो हैन हो नभए वाटर बाथ नराख्यो भने सिधै त्यो पोर मात्र गरेर हामीले पेनिट्रेसन टेस्ट गर्यो भने त्यो टेम्परेचर सेम भइरहेन हो हैन भएन नि हो हैन हामी बिटुमिन पोर गरेर टेस्ट मात्रै सुरु गर्यो भने के भयो त्यो बिटुमिन त हामीले पोरिङ गर्दाखेरि त 27 डिग्री सेल्सियसमा हारौँला तर त्यो विथ रेस्पेक्ट टु टाइम के हुन्छ टेम्परेचर त बढ्दै जान्छ त्यही भएर वाटर बाथ हाल्नु कारण के हो टेम्परेचर मेन्टेन गर्नलाई हो है डक्टिलिटी टेस्टमा वाटर बाथमा यो डक्टिलिटी टेस्ट गर्नु कारण के हो भन्दाखेरि टेम्परेचर चाहिँ 27 डिग्री सेल्सियस रहिरहोस् भनेर है ठीक छ ल हेर के भन्छ हेर है द एक्सेस अफ बिटुमिन इज कट एन्ड सर्फेस इज लेभल युजिङ हट नाइफ भने है
Then the mold with assembly containing the sample is kept in water bath in ductility machine about 90 minutes भन्छ है हैन अनि यसमा रेट अफ पुल कसरी हुन्छ भन्दाखेरि रेट अफ पुल है कति कति एमएम पुल गर्छ भने त 1 मिनेटमा 50 एमएम पुल गर्छ है त्यसरी हामी कतिसम्म जानु पर्यो 90 मिनेटसम्म जानु पर्यो है 90 मिनेटसम्म जानु पर्यो मिनिमम है तर अगाडि पनि तिमीहरुको अब यो तन्काउँदै लाने हो के यसलाई चाहिँ यो चाहिँ पर जाँदै जान्छ के यो पहिला यो ठाउँमा भयो इनिशियल पोजिसन यो भयो अनि त्यसपछि 1 मिनेट पछि यहाँ जाला 2 मिनेट पछि यता जाला हैन त्यो जाँदै त्यो सरै जान्छ के यो दुईटा चाहिँ सरै जान्छ यो दुईटा चाहिँ जुन रेक्टेंगुलर बक्स छ नि त्यो चाहिँ 50 एमएम पर मिनेटमा चाहिँ के गर्छ यसले तान्दै लिएर जान्छ है जस्तो यता आयो अनि त्यसपछि यता आयो बिटुबिन कस्तो हुन्छ यतापटिको रेडियस कम हुँदै जान्छ के यो यतापटिको रेडियस कम हुँदै जान्छ यो एरियाको रेडियस कम हुँदै जान्छ के यो एरियाको रेडियस कम हुँदै जान्छ के हो दुईटा पर भाग्छ दुईटा पर भाग्छ हो के अनि त्यसपछि के गरिन्छ अब कति समय गर्ने भन्दाखेरि यो जब दुईटा चाहिँ छुटिदैन सब हैन जब छुटिदैन तबसम्म चाहिँ त्यो मेसिन चलाइरहने हैन है चलाएर अनि जब छुटिन्छ त्यो बेलामा चाहिँ डक्टिलिटीको भ्यालु हेर्ने मिनिमम डक्टिलिटी कति हुन्छ 75 सीएम चाहिँ ग्याप हुनुपर्छ है मिनिमम डक्टिलिटी भ्यालु है the sides of the molds are removed and the clips are hooked and the machine is operated and the distance up to the point of breaking of thread is the ductility value which is reported in cm मेजर गर्ने ठाउँ हुन्छ है मेजर गर्न सकिन्छ है अनि यहाँबाट यो भ्यालु चाहिँ हाम्रो कति हुनु पर्यो 75 cm चाहिँ हुनु पर्यो हो के डक्टिलिटी हो के मिनिमम चाहिँ 75 cm हाम्रो डक्टिलिटी चाहिँ जहिले पनि देखिरहनु पर्छ है जहिले पनि हो के the ductility value gets affected by the factors such as pouring temperature test temperature rate of cooling फरक पर्छ हैन तर मिनिमम हाम्रो कति हुनुपर्छ भन्दाखेरि 75 cm चाहिँ डक्टिलिटी भ्यालु चाहिँ हाम्रो हुनै पर्छ है यो चाहिँ के भने हो बीआईएस भने के हो ब्युरो अफ इन्डियन स्ट्यान्डर्डले भने है यो चाहिँ ठीक छ मटेरियललाई चाहिँ सिलिन्डर ग्लास सिस्टममा पोर गर्ने बिटुमिनलाई अनि वाटर बक्समा राख्ने वाटर बक्समा राखेपछि के हो टेम्परेचर सेम भइरह्यो अनि के हो रेट अफ पुल 50 एमएम पर मिनेटमा त्यहाँ पुल गरेर नि हैन दुईटालाई छुटाउँदा कति हुन्छ जुन पोइन्टमा आएर जुन त्यो फिल्म ब्रेक हुन्छ यो डायमिटर जुन छ नि यो बिचको डायमिटर जो ब्रेक हुन्छ सानसानो हुँदै जान्छ डायमिटर ब्रेक हुन्छ त्यो पोइन्टमा चाहिँ हाम्रो डक्टिलिटी कति हो मिनिमम 75 सीएम हुनै पर्यो है त्योभन्दा कम भयो भने के हो युज गर्न पाइएन है यो चाहिँ ब्युरो अफ इन्डियन स्ट्यान्डर्डले स्पेसिफाई गरेको टेम्परेचर भयो है 75 सेन्टिमिटर चाहिँ कहाँदेखि कहाँसम्म गयो सर त्यो 75 सेन्टिमिटर चाहिँ यहाँ हेर यो एसेम्ब्लीको यहाँदेखि यहाँसम्म के ब्रिकेटको स्पेसर छ नि यहाँबाट हो कि यसमा चाहिँ यहाँ तिमीहरुको मेजर गर्ने ठाउँ हुन्छ के यताबाट मेजर गर्ने ठाउँ हुन्छ के तिमीहरुको यताबाट एसेम्ब्ली पुरै मसँग छैन हैन एसेम्ब्लीमा चाहिँ यहाँ मेजर गर्ने ठाउँ हुन्छ के टक्क तिमीहरुको हाल्यो अनि यहाँ मेजर गर्ने ठाउँ हुन्छ यहाँबाट मेजर गर्ने ठाउँ हुन्छ के यहाँ तिमीहरुको मेजरिङ स्केल हुन्छ हैन यहाँदेखि यहाँसम्म मेजर गर्ने स्केल हुन्छ अनि यो पर भाले जाँदै अनि यो चाहिँ 75 सीएम हुनुपर्छ यतापट्टि स्पेसिङमा यतापट्टि 75 सीएम बुझिन है सर बुझ्यो अब अर्को जाउँ है के गरिन्छ भन्छ यसमा यसको रेट अफ पुल कति छ 50 एमएम पर मिनेट है यो एक्जाममा लेख्नु है रेट अफ पुल यति हुन्छ भनेर है मार्क्स बढी आउँछ क्या रेट अफ पुल यति छ अनि त्यसपछि 90 मिनेटसम्म 90 मिनेटसम्म अब पहिला अब कहिलेको चाहिँ अब अगाडि नै छुटिन सक्ला हैन तर प्राय चाहिँ 90 मिनेटसम्म गरिन्छ है 90 मिनेटसम्म गर्दाखेरि छुटिदैन प्राय हैन 50 एमएम पर मिनेट भने चाहिँ अब कति 75 सीएम पुलमा कति टाइम लाग्छ त यहाँ गर्न सकिन्छ है त्यो अनुसारको मिनेट तिमीले काउन्ट गर्ने नि भयो हैन र अब तिमीहरुको 75 सीएम भन्दा बढी डक्टिलिटी भने झन् राम्रो भयो हो किन डक्टिलिटी जति धेरै त्यति राम्रो भयो हो किन अर्को भनेको सफ्टनिङ पोइन्ट टेस्ट है सफ्टनिङ पोइन्ट टेस्ट भने के हो कति टेम्परेचरमा चाहिँ बिटुमिन चाहिँ सफ्ट हुन्छ भन्ने कुरा हो यो चाहिँ सफ्टनिङ पोइन्ट डिनोट्स द टेम्परेचर एट विच बिटुमिन अटेन्स अ पर्टिकुलर डिग्री अफ सफ्टनिङ अन्डर द स्पेसिफिकेसन अफ टेस्ट भने है द टेस्ट इज कन्डक्टेड बाई युजिङ रिङ एन्ड बल एपरेटस है यो यसलाई चाहिँ के भन्छ रिङ एन्ड बल एपरेटस भनिन्छ है यो एपरेटसलाई चाहिँ त्यसमा के गरिन्छ भन्दाखेरि अ ब्रास रिङ कन्टेनिङ द टेस्ट स्याम्पल अफ बिटुमिन इज सस्पेन्डेड इन अ लिक्विड लाइक वाटर अर ग्लिसरिन एट गिभन टेम्परेचर भने है यसमा चाहिँ हाम्रो के गरिन्छ भन्दाखेरि
यो हाम्रो रिङ एन्ड बल टेस्ट एपरेटस भयो हैन हो। अब यसमा चाहिँ के गरिन्छ भन्दाखेरि अब हाम्रो बिटुमेनलाई चाहिँ हिट गरिन्छ है। अब हिट कसरी गरिन्छ भन्दाखेरि पानी राखेर है। अब के गर्छ भन्दाखेरि अब बिटुमेनको सफ्टनिङ पोइन्ट चाहिँ लेस देन 80 डिग्री रहेछ भने चाहिँ वाटर बाथ युज गरिन्छ। अब 80 डिग्री भन्दा माथि रहेछ भने चाहिँ यो स्याम्पलमा चाहिँ हामीले किनकि हिटिङ गर्नुपर्छ हैन, सफ्टनिङ पोइन्टमा हिटिङ गर्नु पर्यो, कुन टेम्परेचरमा आएर सफ्ट हुन्छ हैन। के गर्छ भन्दाखेरि यो तल चाहिँ बिटुमेनको ऊ हुन्छ हैन, यो तल छ नि यो तल हाम्रो क्युबमा चाहिँ के हुन्छ भन्दाखेरि यो तलको यो क्युबमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ बिटुमेन राखिन्छ क्या यो एरियामा है। यो निलो गरेको छ नि मैले, निलो देखाएको छु नि यसमा, यहाँ हाम्रो बिटुमेन राखिन्छ क्या। यहाँ हाम्रो यो निलो छ नि, निलो यो बल भयो माथिको हैन, यो निलो चाहिँ एरिया जुन तलको एरिया छ त्यो एरियामा हामीले के राखिन्छ बिटुमेन पोर गरेर राखिन्छ है। देखिरहेछ सानो सानो सिलिन्डर जस्तोमा के, सानो सिलिन्डर जस्तोमा यो ब्लू ब्लू कलरकोमा चाहिँ हामीले बिटुमेन पोर गरेर राख्छौँ है। अनि त्यहाँ माथि के हाल्छौँ बल हाल्छौँ, स्टिलको बल है, यो स्टिलको बल हाल्छौँ। अनि के गर्छौँ भन्दाखेरि टेम्परेचर बढाउँदै बढाउँदै जान्छौँ बिस्तारै बिस्तारै हैन, 5 डिग्री सेल्सियस पर मिनटमा हामीले हिटिङ गर्दै जान्छौँ। अनि त्यो हिटिङ गरेपछि लास्टमा के हुन्छ भने बिटुमेन त अब टोटल मटेरियल हो भनेपछि अब हिटिङ हुँदै गएपछि के हुन्छ बिटुमेन चाहिँ सफ्ट सफ्ट हुँदै जान्छ। सफ्ट भएपछि के हुन्छ बलले तल ठेल्छ, ठेलेर तलको पोजिसनमा ल्याउँछ है। बल र बिटुमेन चाहिँ तलको पोजिसनमा आउँछ है, गर्ने चाहिँ त्यही हो है। अनि टेम्परेचर कति हो भनेर थाहा पाउनलाई के गर्नु पऱ्यो, यहाँ थर्मोमिटर राख्नु पऱ्यो है। थर्मोमिटर राखेपछि यति टेम्परेचरमा चाहिँ बिटुमेन चाहिँ सफ्ट भयो भनेर थाहा पाएँ मैले है। अब हेरेँ अघि तिमीलाई एउटा क्वेसन चाहिँ मैले वाटर बाथ चाहिँ युज गरिन्छ होइन। यो त सफ्टनिङ पोइन्ट इज लेस देन 80 डिग्री एन्ड ग्लिसरिन इज युज when the temperature is greater than 80 डिग्री भयो है। किन गर्यो भने त ग्लिसरिन किन युज गर्यो भने त 80 डिग्रीभन्दा माथि भयो भने ग्लिसरिन किन युज गर्यो भने त बिटुमेनको सफ्टनिङ पोइन्ट चाहिँ 80 डिग्रीभन्दा कम छ भने चाहिँ वाटर बाथ युज गरेर पाइयो अरे होइन। अब त्यो पनि टेस्ट गरेर थाहा हुन्छ होइन। अनि बिटुमेनको सफ्टनिङ पोइन्ट चाहिँ ग्रेटर देन 80 डिग्री छ भने चाहिँ त्यसलाई के गर्नु पऱ्यो ग्लिसरिन युज गर्नु पऱ्यो अरे। किन भन त ग्लिसरिन किन युज गर्छ भने त यसो गेस गरेर त ऱ्यान्डम गेस गर न, जे भयो भने गेस गर न किन युज गर्यो होला त। वाटरको सतहमा 80 डिग्रीभन्दा माथि भयो भने बिटुमेनको त्यो सफ्टनिङ पोइन्टमा ग्लिसरिन किन गरिन्छ भने त युज। भन त कसरी, एउटा ऱ्यान्डम गेस हाने हुन्छ के। ग्लिसरिनको भिस्कोसिटी अलिक बेसी भएर केही हो कि सर, थाहा भएन सर। होइन अलिअलि मिलाउनु खोज्यो होइन, किनकि वाटर बाथ 80 डिग्रीभन्दा माथि गयो भने पुरै भेपरी भेपर हुन्छ, केही पनि देख्दैन हो किन। भेपरी भेपर अडिन्छ केही पनि देख्दैन एउटा हो किन हो। वाटर बाथ भनेपछि के हुन्छ पुरै भेपरी भेपर आउँछ किन भनेपछि टेस्ट रिजल्ट राम्रो देखिँदैन हो किन। यो थर्मोमिटर नै आउनुपर्छ। ग्लिसरिन भयो भने के हुन्छ त्यसको भिस्कोसिटी हाई हुन्छ होइन। भिस्कोसिटी हाई भने मतलब अब त्यो भिस्कोसिटीको कुरा पनि आयो होइन अलिअलि। तर के हुन्छ भन्दाखेरि ग्लिसरिन भएपछि त्यसरी उम्लेर आउँदैन माथि हो किन। वाटर ड्रपलेटहरू वाटर भेपरहरू केही पनि अडिँदैन नि यहाँ हो किन, रिडिङ पनि पढ्न पायो सजिलो भयो नि त हो किन। त्यही भएर चाहिँ ग्लिसरिन युज गरिन्छ है। ठिक छ नि है। ठिक छ सर, ठिक छ। रिडिङ पढ्न पाइयो प्लस तिमीहरूको अब देखिँदैन वाटर बाथ भने पुरै वाटरले पुरै ढाकिएला होइन, देखिँदैन कहिले कति भयो भनेर रिडिङ पढ्न गाह्रो हुन्छ। त्यही भएर हामीले के गरिन्छ ग्लिसरिन युज गरिन्छ है ग्रेटर देन 80 डिग्री छ भने। अनि प्रायः के हुन्छ सफ्टनिङ पोइन्ट अफ बिटुमेन कति हुन्छ 35 70 डिग्रीसम्म चाहिँ सफ्टनिङ पोइन्टहरू देखिन्छ है प्रायः बिटुमेनहरूमा है। ठिक छ। अब के गरिन्छ ल भन त यसमा सफ्टनिङ पोइन्टमा के गरिन्छ हाम्रो एपरेटसको नाम के हो रिङ एन्ड बल एपरेटस हो है। त्यसमा के गरिन्छ एउटा ब्रास रिङ हुन्छ, त्यसमा चाहिँ हामीले ब्रास रिङ भनेको एउटा औँठी जस्तो हुन्छ, त्यहाँ चाहिँ हामीले बिटुमेन पोर गरिन्छ क्या, बिटुमेन पोर गरेर राखिन्छ। अनि त्यसमाथि बल हालिन्छ अनि त्यो बल हालेपछि के हुन्छ हामीले वाटर बाथमा राखिन्छ, 5 डिग्री सेल्सियस पर मिनटमा हिटिङ गरिन्छ। अनि हामीले हेर्नुपर्ने के हो सफ्टनिङ पोइन्ट हो, थर्मोमिटर पनि राखिन्छ। थर्मोमिटर राखेर हिटिङ गर्दै गयो हिटिङ गरेपछि जुन पोइन्टमा त्यो बिटुमेन मेल्ट भएर बल सहित तल आउँछ
त्यो तलको पोइन्टमा आउँछ त्यो पोइन्ट कहाँबाट के हो सफ्टनिङ पोइन्ट भयो त्यति डिग्री चाहिँ हामीले लिनु पर्यो हैन ठीक छ के गरिन्छ गरिदैन यो फिगर बनाएर लेख्ने है थर्मोमिटर देखाउने हैन यो देखाउने बलहरु देखाउने हैन अनि त्यसपछि टेम्परेचर देखाउने हैन टेम्परेचर चाहिँ यहाँ यो लेख्ने हैन वाटर बाथ युज गरिन्छ सफ्टनिङ पोइन्ट यति छ भने हैन ग्लेसियर युज गरिन्छ 8 डिग्री भन्दा बढी छ भने सफ्टनिङ पोइन्ट यति देखिन्छ 5 डिग्री सेल्सियस पर मिनेटमा हिट गरिन्छ यो मेन इम्पोर्टेन्ट पोइन्टहरु लेख्नुपर्छ है अनि प्रोसिजर तिमीले आफै लेख्न सकिहाल्यो है एपरेटस राख्ने पानीको भात राख्ने बिटुमिन पोर गर्ने कन्सिस्टेन्सी पोरिङ कन्सिस्टेन्सीमा चाहिँ बिटुमिनलाई चाहिँ त्यो रिङमा पोर गर्ने हैन यो पनि गरिन्छ होला यो छ होला जस्तो लाग्छ हाम्रो उसमा ल्याबमा हैन त्यो गरिन्छ अनि सफ्टनिङ पोइन्ट चाहिँ हामीले पत्ता लागिन्छ भने चाहिँ अहिलेसम्म के पढ्यो भने नयाँ के पढ्यो भने त एउटा पेनिट्रेसन टेस्ट पढ्यो है पेनिट्रेसन टेस्टमा के गरिन्छ बिटुमिनलाई एउटा क्युबमा लगेर हालिन्छ हैन अनि एपरेटसमा लगेर हालिन्छ 100 ग्राम लोड हुन्छ त्यो 100 ग्राम लोडले चाहिँ 5 सेकेन्डमा कति पेनिट्रेसन गर्छ त्यो हामीले हेरिन्छ त्यति हो तर टेस्टिङ टेम्परेचर कति हो 25 डिग्री सेल्सियस है याद गर्ने है अनि त्यसपछि एउटा टेस्ट गरेको पोइन्टबाट अर्को टेस्ट गरेको पोइन्ट त्यही ठाउँमा त्यही सिलिन्डरमा टेस्ट गर्नु पर्यो एउटा टेस्टबाट अर्को टेस्टको डिस्टेन्स कति हुनुहुन्छ मिनिमम एउटा ठाउँमा पोइन्ट गाडेपछि त्योबाट अर्को मिनिमम डिस्टेन्स कति हुन्छ 10 mm डिस्टेन्समा अर्को पोइन्ट गाड्न पाए है यदि मैले एउटा त्यो सिलिन्डरमा पोर गरेपछि हो हैन हो मिनिमम 10 mm अर्कोमा चाहिँ अनि त्यसपछि टेस्ट नम्बर 2 गरिन्छ अनि फेरि थर्ड टेस्ट कति गरिन्छ त्यसको 10 mm ग्यापमा गरिन्छ हो हैन तीनटा टेस्ट गरिन्छ अनि त्यसपछि हामीले पेनिट्रेसन भ्यालु लिन्छ लोअर पेनिट्रेसन भ्यालु के भ्यालु हो भने के गरिन्छ अल्ट्रा क्लाइमेटमा प्रिफर गरिन्छ किनकि त्यो पलिएर जाँदैन अब हायर पेनिट्रेसन भ्यालु जस्तो 80 100 देखि देखियो भने के गरिन्छ त्यसलाई कोल्ड रिजनमा युज गर्न सकिन्छ हो त्यो भनेको के हो हाम्रो पेनिट्रेसन टेस्ट हो किन अर्को हामीले के गर्यो बिटुमिन के गर्यो डटली टेस्ट गर्यो डटली टेस्टमा के गरिन्छ हाम्रो एपरेटसमा हाम्रो क्युब मोल्डमा राखिन्छ क्युब मोल्डमा हाम्रो बिटुमिन पोर गरिन्छ बिटुमिन पोर गरेपछि त्यसमा वाटर बाथ हालिन्छ वाटर बाथ किन हालिन्छ टेम्परेचर सेभ गर्नलाई अनि टेम्परेचर कति मेन्टेन गरिन्छ 27 डिग्री सेल्सियस खासमा हामीले 27 ± 2 भन्छ के है खासमा 25 ± 2 हो के हैन 23 र 27 हो खासमा हैन तर यहाँ 27 ले त्यो 27 भने है 27 हो 27 डिग्री सेल्सियस चाहिँ मेन्टेन गरिन्छ अनि त्यसपछि त्यसले चाहिँ त्यो मेसिनले चाहिँ कति mm पुल गर्छ 50 mm पर मिनेटमा चाहिँ त्यो मेसिनबाट चाहिँ पुल गरिन्छ बिटुमिनको जब पोर गरिन्छ त्यसलाई वाटर बाथमा राखिन्छ 27 डिग्री सेल्सियस मेन्टेन गरिन्छ अनि 50 mm पर मिनेटमा चाहिँ के गरिन्छ त्यसलाई चाहिँ फटाइन्छ पर भगाइन्छ त्यो भगाएपछि के भयो कुन पोइन्टमा आएर त्यो जुन बिटुमिन चाहिँ आएर छुटिन्छ त्यो पोइन्टसम्मको त्यो दुईटा क्युब बिचको डिस्टेन्स चाहिँ लिइन्छ त्यो मिनिमम कति हुनु पर्यो 75 cm चाहिँ हुन पर्यो अकर्डिङ टु ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड भने है केही छ गाह्रो छैन नि है त्यही भएर म अलि फास्ट पनि गइरहेको है अलिअलि गाह्रो केही छैन नि है छैन सर छैन अब अरू के हो सफ्टनिङ पोइन्ट के हुन्छ रिङ एन्ड बल एपरेटस भन्छ त्यो रिङ हुन्छ के रिङमा चाहिँ बिटुमिन पोर गरिन्छ रिङ भनेको खाली है दुवैतिर खाली हुन्छ है खाली हुन्छ तर बिटुमिन पोर गरेपछि के भयो त्यो एउटा चाहिँ मैले फलामको उसमा बिटुमिन त्यो रिङ राखेर त्यो रिङमा चाहिँ बिटुमिन पोर गर्ने हो हैन किनकि रिङमा दुईतिर खाली नभएर के हुन्छ त्यो बिटुमिन तल जाँदैन त हो किन तलतिर तिमीहरूको खाली नभएन भने त बिटुमिन तल जाँदैन त हो किन तलै बसिरहन्छ त्यही भएर रिङ खाली हुन्छ त्यसमा चाहिँ हाम्रो स्टिलको त्यो उसमा चाहिँ भाडामा चाहिँ राखिन्छ त्यसमा बिटुमिन पोर गरिन्छ रिङ दुईटा रिङ प्लेस गरिन्छ रिङ एन्ड बल एपरेटसमा त्यसको माथि स्टिलको बल हालिन्छ अनि त्यसपछि के हो टेम्परेचर के हो 80 डिग्री भन्दा कममा सफ्टनिङ पोइन्ट आउने रहेछ भने वाटर बाथ युज गरिन्छ 80 भन्दा माथि रहेछ भने के युज गरिन्छ ग्लिसरिन युज गरिन्छ टेम्परेचर चाहिँ 5 डिग्री सेल्सियस पर मिनेटमा चाहिँ हामीले इन्क्रिज गरेर हुन्छौँ हैन अनि त्यो गरेपछि अब कुन पोइन्टमा आएर त्यो बल र बिटुमिन सँगै तल झर्छ त्यो टेम्परेचर हामीले हेरेपछि के भयो सफ्टनिङ पोइन्ट आयो अब हायर सफ्टनिङ पोइन्ट है हायर सफ्टनिङ पोइन्ट भयो भने के गर्न सकिन्छ भने त हायर सफ्टनिङ पोइन्ट भएकोलाई चाहिँ कहाँ युज गर्न सकिन्छ बिटुमिन having higher softening point is used in काय युज गरिन्छ भन त कस्तो ठाउँमा युज गरिन्छ हायर सफ्टनिङ पोइन्ट भएको बिटुमिनलाई कस्तो ठाउँमा युज गरिन्छ कोल एरिया कि हट एरियामा हायर सफ्टनिङ पोइन्ट भएको ठाउँमा भएको बिटुमिनलाई चाहिँ कहाँ युज गर्न सकिन्छ कोल एरियामा युज गरे कि हट एरियामा युज गर्न सकियो ल भन हट एरिया हैन सर हट एरिया हो नि भन न भन रक होइन के पत्ता भने सिक्न आएको त हो सबैजना आएर गाली गर्न अवसर तिमीहरूलाई पढेन भनेर पहिलाको भनेर
हट एरिया लेख्न सकिन्छ यो लेख्नु पर्यो क्या एक्जाममा लेख्दिने फिगर सेट बनाइदिने मार्क्स काट्नै हुँदैन काहीँ पनि कति मार्क्समा सोध्छ सर यो 8 मार्क्स सोध्छ नि यो 8 मार्क्स सोध्छ यो त सबै सोध्छ क्या त्यही भएर मैले 10 तारिक पढाएर आएर त्यही भएर क्या यो सबै सोधिरहेको हुन्छ भरे कहिले न्युमेरिकल कहिले मिस्टेक होला एउटा एक दुईवटा मिस्टेकले गर्दा एउटा सानो मिस्टेकले गर्दा पनि न्युमेरिकल रङ भयो भने त थ्योरीबाट त मार्क्स आयो नि त होइन त्यो पनि त कुरा गर्नु त्यो पनि त कुरा आउँछ नि त होइन पर्दैन ठिकै एउटा याद गऱ्यो अनि त्यसपछि के चाहिन्छ भने त 5 डिग्री सेल्सियस पर मिनटमा हिट गरिन्छ रिङ एन्ड बल एपरेटस हालिन्छ रिङमा बिटुमिन पोर गरिन्छ यो त तिमीले लेख्न सक्छौ हो किन रिङमा बिटुमिन पोर गरिन्छ त्यसमा बल हालिन्छ थर्मोमिटर हालिन्छ अनि त्यसपछि त्यो वाटर बाथमा 5 डिग्री सेल्सियस पर मिनट हिटिङ गरिन्छ अनि त्यसपछि कहिलेसम्म हिटिङ गरिन्छ जबसम्म बिटुमिनको रिङ र त्यो बिटुमिन तल झर्दैन तबसम्म हिटिङ गरिन्छ आफ्नै भाषामा मिलाएर स्टेप वाइज पोइन्ट दिएर फिगर बनाएर लेखेपछि कहाँ मार्क्स काट्छ भने त काट्दैन 8मा 8 दिने बाध्य हुन्छ क्या मान्छेले हो किन हद्द घटायो भने 1 मार्क्स दिएर 7 दिएर सक्छ हो किन अनि अब हायर सब्स्टिट्युटिङ पोइन्ट इन्डिकेट्स लोवर टेम्परेचर ससेप्टिबिलिटी हैन इज प्रोभाइड इन हट क्लाइमेट्समा हैन त्यही भएर हैन अब बिटुमिन हेरिङ के हो लोवर थ्योरीमा त धेरै धेरै 5 दिन्छ सर कहाँ 7 दिन अनि फिगर बनाएपछि मार्क्स दिनु पर्यो नि त फिगर बनाएपछि मार्क्स दिनु पर्यो नि यो फिगर बनाएर टेम्परेचर देखाएर तिमीले यो सुरुको फिगर इनिसियल फिगर देखायो नि पछि फाइनल फिगर देखाइदिने त्यो फिगर देखाएपछि त मार्क्स काट्न पाएन नि त अनि प्लस तिमीले प्रोसेस वाइज तिमीले स्टेप वाइज तिमीले त्यो उ गरेर मार्क्स दियो भने चाहिँ के अरे फिगर बनायो भने मार्क्स काट्न ठाउँ हुँदैन कि 5 दिँदैन त्यसमा 5 दिनै मिल्दैन त्यो त पछि क्वेसन आउँछ युनिभर्सिटीबाट किन 5 मा 20 भनेर आउँछ क्या फिगर बनाएको छ पुरै प्रोसेस ल्याएको छ अनि यो हट एरियामा कोल्ड एरियामा पुरै ल्याएको छ भने चाहिँ त त्यो मार्क्स काट्न ठाउँ हुँदैन फाइन मैले चेक गरेँ नि कसैले फाइदा देखाएन मैले बिल्डिङ कसैले मैले चेक गरेको होइन कसैले मैले 5 देखाएन जसले फिगर लेखेर त्यसको डिसाइड गरेर त्यसलाई 5 देखाएन क्या त्यसले 8 पाउँछ कि 7 पाउँछ क्या फिगर पनि बनाउने अनि यत्रो थ्योरी पनि लेखेर एक पेजको थ्योरी पनि लेखेर फिगर पनि बनाएपछि त अनि 5 मार्क्स दिनु मिलेन नि त्यसको लागि त हो किन हो सर फिगर मेन हो क्या फिगरको लागि मैले अनिल मरासिनीको बुक हेरे पनि भयो होइन नभए मैले दिएको यो फिगर हेरे पनि भयो अनिल मरासिनीको अझै अझै राम्रो छ है आर युज इन के हो कोल्डर एरियाज हो फाल्न परेन क्या बिटुमिनलाई बिटुमिनको अब यो यस्तो उ भयो भने चाहिँ माथि हिमालतिर गएर बिटुमिनको पेमेन्ट गर्दै भयो त्यो स्याम्पललाई फाल्नै परेन हो किन हो अर्को तिमीहरूले सोइल मेकानिक्समा क्या त्यो डेन्सिटी डिटर्माइन गर्नलाई एउटा पिक्नोमिटर भन्ने पढाएको थिएँ मैले पिक्नोमिटर मेथडमा पहिला सुरु ऊ हाल्छ अनि त्यसपछि त्यही भल्युमको वाटर हाल्छ अनि त्यो वाटरको माइनस गरेर तिमीहरूले चाहिँ डेन्सिटी निकाल्छ तिमीले यो सिएमा नि गरे होला है पिक्नोमिटर मेथडबाट चाहिँ डेन्सिटी चाहिँ निकाल्ने कन्क्रिटको है थाहा छ नि है सोइल मेकानिक्समै पढाएको छ सर तिमीले सिएमा नि गरेको छौ है प्र्याक्टिकलमा सिभिल इन्जिनियरिङ मेथडमा नि तिमीले पिक्नोमिटर मेथड है अब स्पेसिफिक ग्राभिटीमा के गरिन्छ पिक्नोमिटरमा चाहिँ हालेर चाहिँ तिमीहरूको स्पेसिफिक ग्राभिटी निकालिन्छ है अब डेन्सिटी के हुन्छ डेन्सिटी अफ बिटुमिन इज ग्रेटली इन्फ्लुएन्स बाई हिज केमिकल कम्पोजिसन है अनि अर्ग्यानिक मटेरियल धेरै हुने भएको होइन अर्ग्यानिक मटेरियल जो हाम्रो कार्बन बन्डहरू धेरै खाली हुने भएको भएर बिटुमिन त प्योर बिटुमिन भनेर त भेटिँदैन नि त होइन हाम्रो त अलिकति इम्प्युरिटी त भेटिन्छ होइन त्यही भएर चाहिँ अनि इम्प्युरिटी भेटेपछि के भयो त्यसले चाहिँ स्पेसिफिक ग्राभिटी घटाउन अथवा बढाउन सक्छ है त्यही भएर अब यो स्पेसिफिक ग्राभिटी कसरी निकालिन्छ स्पेसिफिक ग्राभिटी बिटुमिन इज डिफाइन एज द रेसियो अफ गिभन भोल्युम अफ बिटुमिन होइन टु द अफ नोन कन्टेन्ट टु द मास अफ इक्वल भोल्युम एट 27 डिग्री सेल्सियस स्पेसिफिक ग्राभिटी कसरी डिटर्माइन गर्न सकिन्छ पिक्नोमिटर मेथडबाट चाहिँ डिटर्माइन गर्न सकिन्छ होइन अनि स्पेसिफिक ग्राभिटी अफ बिटुमिन इज 0.97 to 1.02 ल अब एउटा फेरि एउटा क्वेसन सोध्छु है त यदि मेरो बिटुमिनको स्पेसिफिक ग्राभिटी 0.97 छ भने मैले त्यो बिटुमिनलाई सपोज पानीमा हालेँ भने त्यो फ्लोट हुन्छ कि तल झर्छ भने त 0.97 मेरो स्पेसिफिक ग्राभिटी छ अरे बिटुमिनको होइन त्यो मैले बिटुमिनलाई चाहिँ पोर गरेँ नि वाटरमा होइन वाटरमा पोर गरेँ मैले थोरै होइन भनेपछि त्यो बिटुमिन चाहिँ तल गएर बस्छ कि माथि नै फ्लोट हुन्छ माथि फ्लोट हुन्छ सर हो किन वाटरको स्पेसिफिक ग्राभिटी कति हो 1 हो त्यही भएर चाहिँ तल फ्लोट हुन्छ
गुड है गुड राजेश दाइ आउन चाहिँ ढिलो आउनु तर आउनु पनि कडै आयो जे पनि हिसाबला सर ढिला आइयो काम थियो अलिकति ठिक छ यो चाहिँ हाम्रो स्पेसिफिक ग्राभिटी टेस्ट हो है तिमीले ओइल पनि तिमीले तेल पनि तिमीले चाहिँ पानीमा राख्यो भने तिमीलाई यस्तो क्वेशन सोध्छ क्या त्यो इन्जिनियरिङको त्यो तिमीले इन्ट्रो दिन गयो भने तिमीहरूको पानीमा चाहिँ तिमीले तेल राख्यो भने तेल चाहिँ फ्लोट हुन्छ कि तल तल गएर बस्छ भन्नु खोज्छ क्या तल गएर बस्छ कि फ्लोट हुन्छ तेल फ्लुइड हुन्छ फ्लोट हुन्छ हो त्यही हो के स्पेसिफिक ग्राभिटीको टेस्ट है ल अब अर्को छ है एउटा पढाउँछु अनि त्यसपछि म आजको लागि छोडिदिन्छु है फेरि कोही पनि आइरहन्छ अनि अब 5 दिनमा कोर्स सकिहाल्छ भने रिभाइज गरौँला भनेको कोही पनि नआएपछि समस्या हो नि त ल अरे अर्को भनेको के हो विस्कोसिटी टेस्ट है विस्कोसिटी भनेको के हो भन त रेजिस्टेन्स टु फ्लो हो किन जुन त्यो मेटेरियल बीचको कोहेसिभ फोर्स हुन्छ त्यसले के गराउँछ विस्कस बनाउँछ किन मेटेरियल टु मेटेरियल हाम्रो कोहेसिभ फोर्स पानीदेखि पानीमै फोर्स धेरै हो भने के हुन्छ त्यो फ्लो हुन सक्दैन हो किन त्यो भनेको के हो रेजिस्टेन्स टु फ्लो हो नि त विस्कोसिटी डिनोट्स द फ्लुइडिटी प्रोपर्टी अफ बिटुमिनस मटेरियल एन्ड इट इज द मेजर अफ रेजिस्टेन्स टु फ्लो भनेको किन अब विस्कोसिटी पनि अब कस्तो हुन्छ भन्दाखेरि अब विस्कोसिटी पनि हामीले किन गरिन्छ भन्दाखेरि जस्तो हामीले अब जस्तो हट क्लाइमेटमा हामीले चाहिँ पेभमेन्ट हामीले पिच गर्नु पर्यो भने चाहिँ विस्कोसिटी हाई बनाइन्छ कि लो बनाइन्छ ल भन त दुबईमा तिमीले चाहिँ लो बनाइदिन्छ सर हो के बनाउनु पर्यो लो होइन लो बनायो भने त के भयो भन्दाखेरि विस्कोसिटी विस्कोसिटी लो होइन विस्कोसिटी हाई हुनु पर्यो नि त किन भन्दाखेरि त्यो दुबईमा त यसै पनि टेम्परेचर हाई हुन्छ भनेपछि त्यही टेम्परेचरले पनि त त्यसले त विस्कोसिटी त घटाउँछ नि त हो किन हजुर भनेपछि अहिले हाइली विस्कस अलिकति पोर गर्न गाह्रो हुने जति मेटेरियल पठायो भने त त्यो आफै टेम्परेचर वाइज त्यसले आफै सेट भएर जान्छ नि त हो किन अब हाई विस्कोसिटी कहाँ गरिन्छ भन्दाखेरि कोल्ड एरियामा गरिन्छ क्या लो विस्कोसिटी भनेको कोल्ड एरियामा गरिन्छ क्या किनकि कोल्ड एरियामा त पोर गर्न गाह्रो हुन्छ किनकि त्यो आफै तासेर बस्छ जस्तो रसियामा गर्नु पऱ्यो भने त्यही भएपछि लो विस्कोसिटी गरिन्छ त्यो भएपछि पोर गर्न सजिलो भयो प्लस पेपिङ गर्न सजिलो भयो हो किन त्यो पनि क्लाइमेट अनुसार हुन्छ कि विस्कोसिटी पनि हो किन क्लाइमेट अनुसार चाहिँ विस्कोसिटी कस्तो विस्कोसिटी चाहिन्छ भनेर हामीले हेरिन्छ क्या त्यसको लागि चाहिँ एउटा के छ भन्दाखेरि एउटा हाम्रो सानो टेस्ट छ विस्कोसिटी टेस्टको लागि हैन लोअर हाई विस्कोसिटी ड्युरिङ कम्प्याक्सन एन्ड मिक्सिङ हेज बीन अब्जर्भ रिजल्ट इन लोअर स्टेबिलिटी भ्यालुज भने है एट हाई विस्कोसिटी इट रेजिस्ट द कम्प्याक्टिभ इफोर्ट एन्ड देयर बाई रिजल्टिङ इन हेट्रोजेनस अब धेरै विस्कोसिटी हुनु भएन है तर विस्कोसिटी एक लेभलको चाहिँ हुनु पर्यो क्या हाई क्लाइमेटमा पनि विस्कोसिटी एक लेभलको हुनु पर्यो किनकि त पुरै फेरि पल्टेर जान्छ त बिउन हो किन टेम्परेचरले गर्दा त पल्टेर जान्छ पुरै एक लेभलको विस्कोसिटी चाहिँ हुनुपर्छ क्या जे पनि है एट हाई विस्कोसिटी इट रेजिस्ट द कम्प्याक्टिभ इफोर्ट देयर बाई रिजल्टिङ इन द मिक्सिङ हेट्रोजिनस एन्ड हेन्स लो स्टेबिलिटी भ्यालुज धेरै विस्कोसिटी भयो भने के हुन्छ पोर गर्न गाह्रो हुन्छ अनि त्यसपछि स्टेबिलिटी कम हुन्छ भने है अरू के भने है एट लो विस्कोसिटी इन्स्टेड अफ प्रोभाइडिङ अ युनिफर्म फिल्म ओभर एरिगेट इट विल डुप्लिकेट द एरिगेट पार्टिकल्स अब के हुन्छ भन्दाखेरि अब लो विस्कोसिटीमा के हुन्छ खालि त्यो एरिगेटमा रङ लगाएको मात्रै हुन्छ कि त्यसले आफ्नो चाहिँ पुरा काम चाहिँ गर्दैन स्ट्रेन्थ कम हुन्छ भनेको क्या है त्यही भएर धेरै विस्कोसिटी पनि हुनु भयो धेरै विस्कोसिटी हुनु भएन धेरै कम विस्कोसिटी पनि हुनु भएन है हाम्रो भिटामिनमा एउटा स्पेसिफाइड लेभल अफ विस्कोसिटी चाहिँ हुनु पर्यो भने है विस्कोसिटी भनेको के हो रेजिस्टेन्स टु फ्लो है इन्टर पार्टिकल जुन हाम्रो कोहेसन हुन्छ त्यो भनेको विस्कोसिटी हो नि त हैन कोहेसिभ फोर्स दुईटा बिच चिप्किने फोर्स धेरै हो भने त्यो भने विस्कोसिटी बढी भयो किनकि त्यसलाई पोर गर्न गाह्रो भयो हो किन विस्कोसिटी टेस्टमा के गर्नु भन्दाखेरि ओरिफिस टाइप एउटा विस्कोसिटी युज गरिन्छ ओरिफिस भनेको के हो भने एउटा स्मल सानो ओपनिङ हो है तिमीले पढ्यो होला हैन फ्लुइडमा ओरिफिस भने अरू के पनि हैन है फ्लो थ्रु रेक्ट्याङ्गुलर ओरिफिस ट्रायङ्गुलर के ओरिफिस नोच के हैन त्यो सब भनेको के हो सानो ओपनिङ हो क्या जहाँबाट चाहिँ अलि हाई भेलोसिटीमा चाहिँ पानी फ्लो हुन्छ है ओरिफिस त्यही त भनेको किन ओरिफिस टाइप विस्कोमिटर्स आर युज टु इन्डाइरेक्टली फाइन्ड द विस्कोसिटी अफ लिक्विड बाइन्डर्स लाइक कटब्याक एन्ड इमल्सन है कटब्याक भनेको के हो मैले अघि भनेको कटब्याक भनेको के हो बिटुमिनमा चाहिँ केरोसिन डिजेल अथवा ग्यासोलिन मिक्स गरेर के हुन्छ त्यसलाई भन्छ कटब्याक भनिन्छ है कटब्याक अनि इमल्सन भनेको के हो बिटुमिनमा पानी मिक्सायो भने के हुन्छ त्यो इमल्सन हुन्छ है द विस्कोसिटी इज एक्सप्रेस्ड इन सेकेन्ड्स इज द टाइम टेकन बाई 50 ml बिटुमिन टु पास थ्रु द ओरिफिस अफ अ कप अन्डर स्ट्यान्डर्ड टेस्ट कन्डिसन एट स्ट्यान्डर्ड स्पेसिफाइड टेम्परेचर भने है
Viscosity of cutback can be measured with the help of 4 mm orifice at 25 degrees Celsius and 10 mm orifice at 25 to 40 degree Celsius भने है। अब के गरिन्छ भन्दाखेरि एउटा हाम्रो सिलिन्डरमा चाहिँ के गरिन्छ बिटुमिन पोर गरिन्छ है। बिटुमिन कति पोर गरिन्छ 50 ml पोर गरिन्छ अनि तल एउटा सानो भाँडो हालिन्छ। त्यो भाँडामा चाहिँ त्यो भाँडा भरिनलाई यो सानो ओरिफिसबाट जुन बिटुमिन हामीले हालेपछि के हुन्छ तल झर्छ नि त। त्यो झर्न कति टाइम लाग्छ त्यसले चाहिँ तिमीहरूको भिस्कोसिटी जनाउँछ है। धेरै टाइम लाग्यो भने धेरै भिस्कस भयो किनकि बिस्तारै बिस्तारै पोर्ने हो धेरै भिस्कस भयो भने हो किन। थोरै भिस्कोसिटी भयो भने के भन्यो चाँडै पोर गरेर निस्किने हो है। अनि यसको चाहिँ एउटा के छ भन्दाखेरि अब 25 डिग्री सेल्सियसमा चाहिँ 4 mm डायमिटरको ओरिफिस हालिन्छ अनि 25 देखि 40 डिग्री सेल्सियसमा के गरिन्छ 3 mm को ओरिफिस हालिन्छ। यो चाहिँ स्ट्यान्डर्ड हो है। स्ट्यान्डर्ड चाहिँ त्यो हालिन्छ है। ओरिफिसको डायमिटर चाहिँ त्यति हुन्छ है। 4 mm ओरिफिस हुन्छ कि चाहिँ 25 के अरे 10 mm ओरिफिस हालिन्छ है टेम्परेचर वाइज है। अनि जति धेरै टाइम लाग्यो त्यति धेरै भिस्कस भयो, जति कम टाइम लाग्यो त्यति के भयो लेस भिस्कस भयो। त्यसरी चाहिँ हाम्रो भिस्कोसिटी चाहिँ पत्ता लगाउन सकिन्छ है कति भिस्कोसिटी छ भनेर। एक त हाम्रो भिजुअली नै थाहा हुन्छ एक्सप्रेसनबाट यो अलि बढी भिस्कस छ भनेर हैन। अर्को टाइम मेजर गरेर चाहिँ थाहा हुन्छ के भिस्कोसिटी कति भिस्कस छ कति भिस्कस छैन भनेर ठ्याक्क टाइम हेरेर थाहा हुन्छ है। सर त्यो बिटुमिनमा केरोसिन अनि अरू पेट्रोल त्यस्तो हाल्यो भने चाहिँ त्यो कटब्याक त्यो पुरै सोलुसनलाई कटब्याक भन्ने हो। हो ल म फेरि यता रिभाइज गर्छु। फेरि अघि पनि मैले रिभाइज गरेर म फेरि रिभाइज गर्छु। म यताबाट पर जान्न है तल जान्न है आज तल जान्न म यो सब प्रब्लम। अब अर्को एक दुई क्लासमा तिम्रो कोर्स चाहिँ लगभग सकिन पुग्छ है। अनि म एकताल ओल्ड क्वेसन चाहिँ फेरि एकताल सबै थ्योरीहरू पनि देखाउँछु कसरी लेख्ने के गर्ने भनेर हैन। अनि न्युमेरिकल नै गर्नुलाई टाइम भ्यायो भने सकेसम्म न्युमेरिकल गर्न कोसिस गर्छु है म। टाइम भ्यायो भने क्लास मिल्यो भने है क्लास दियो भने क्लास भयो भने। सो न्युमेरिकल तपाईसँग चाहिँ कलेजमै पढ्न आउँदा नि हुन्छ होला नि हैन। सबभन्दा राम्रो ल फिजिकलमै पढाइदिउँ न बरु। म फ्री टाइम भएको बेला अनि कसरी आउँछ सँगै बस्ने गरि भयो हैन। डुबेर आए नि भयो हैन एक्लै आए पनि भयो। मैले मेरो फ्री टाइममा म पढाइदिन्छु के कुर्न चाहिँ पऱ्यो फेरि है पहिले क्लास भइरहेको हुन्छ है। हुन्छ सर क्लास सकेपछि गरिदिनु सक्छु है। हेर है अब अगाडि हामीले चाहिँ यो आज नै गर्दा बिटुमिन फ्लोड बाइन्डर पढ्यो के। बिटुमिनमा चाहिँ अब जस्तो दुई प्रकारको बिटुमिन हुन्छ के। एउटा चाहिँ हुन्छ के बिटुमिन चाहिँ के भन्दाखेरि फ्र्याक्सनल डिस्टिलेसनबाट चाहिँ आउँछ बिटुमिन चाहिँ पेट्रोलियमको फ्र्याक्सनल डिस्टिलेसनबाट चाहिँ पेट्रोलियमबाट डिस्टिलेसन गरेर आएपछि चाहिँ त्यसलाई बिटुमिन भनिन्छ। अनि अब जस्तो कोल छ नि कोइला र तिमीहरूको वुडबाट पनि तिमीहरूको यो यसलाई यो प्रोसेसलाई भन्छ के डिस्ट्रक्टिभ डिस्टिलेसन भन्छ के। त्यो गऱ्यो भने चाहिँ के हुन्छ रोड टार आउँछ। टार र बिटुमिन एउटै हो खास हुने भने त्यो भनेको बाइन्डरै हो क्या बिटुमिन फ्लोड बाइन्डर पनि पर्छ। तर प्रायः चाहिँ हाम्रो बिटुमिन युज हुन्छ टार युज हुँदैन। टार चाहिँ पहिला युज हुन्थ्यो कोल र वुड युजलाई चाहिँ तिमीहरूको डिस्टिलेसन गरेपछि चाहिँ टार आउँथ्यो हैन। टारको प्रकार चाहिँ RT1 2 3 4 5 छ हैन। RT1 भनेको चाहिँ भिस्कोसिटी कम भएको त्यसपछि चाहिँ कम्पेरेटिभ रूपमा चाहिँ भिस्कोसिटी राइज हुँदै जान्छ के। 2 मा अलि बढ्दै जान्छ 3 मा बढ्छ 4 मा बढ्छ 5 मा बढ्दै जान्छ भिस्कोसिटी बढ्दै जान्छ के है। त्यो टारको है टारको टाइप चाहिँ 1 2 3 4 है RT1 RT2 RT3 RT4 है रोड टार चाहिँ। बिटुमिनमा चाहिँ के हुन्छ भन्दाखेरि बिटुमिन चाहिँ तिमीहरूको ऊ पनि पाइन्छ के हाम्रो ऊ पनि पाइन्छ के नेचुरल। एउटा चाहिँ भनेको चाहिँ नेचुरल भयो हैन। अर्को चाहिँ हाम्रो चाहिँ अब पेट्रोलियमबाट चाहिँ डिस्टिलेसन गरेर पाइयो के। नेचुरल बिटुमिन चाहिँ लेक अस्फाल्ट भन्छ। लेक अस्फाल्ट चाहिँ तिमीहरूको भेनेजुएला भन्ने देश छ थाहा छ तिमीलाई। हजुर हजुर अस्ति खान नपाएर के अरे मुसा बिरालो पनि खान नपाएर भनेर त्यसमा एकदम उ भइरहेको इन्फ्लेसन वाला हैन सर। हजुर त्यो बोराको बोरा पैसा लिएर जानुपर्ने हैन सर। बोराको बोरा पैसा जानुपर्ने। त्यहाँ चाहिँ त्यो एउटा लेक छ क्या त्यो लेकमा चाहिँ त्यो लेक अस्फाल्ट भेटिन्छ क्या लेक अस्फाल्ट रक अस्फाल्ट भेटिन्छ क्या त्यो भेनेजुएला भन्ने देशमा। फेरि त्यो तेलको असर त्यो धनी देश हो क्या त्यो तेलको धनी देश हो। अर्को चाहिँ अब रोड बिटुमिन पेट्रोलियम बिटुमिनमा चाहिँ एउटा पेनिट्रेसन बिटुमिन भयो त्यो भनेको चाहिँ अब नेचुरल बिटुमिन भयो हैन। अर्को लिक्विड बिटुमिनमा चाहिँ के पर्छ भन्दाखेरि कटब्याक र इमोसनल बिटुमिन पर्छ है। दुईटा पार्ट लिक्विड बिटुमिन छ है। बिटुमिनमा है नेचुरल बिटुमिन भनेको अब नेचुरल रकमै पाउने भयो एस्फाल्ट भनेको एस्फाल्ट लेक भनेको लेकको डिप्रेसनमा पाउने भयो हैन।
डिप्रेसन इन अर्थ सर्फेस भनेको लेकको त्यो डिप्रेसनमा चाहिँ तिमीहरूको पाउने भयो त्यो नेचुरल अनि त्यसपछि रक अक्सर भनेको चाहिँ स्यान्डस्टोनहरू लाइमस्टोनहरूमा चाहिँ अस्फाल्ट चाहिँ त्यहाँ मिसेर बसिरहेको हुन्छ कि त्यहाँबाट चाहिँ रक अस्फाल्ट निकालिन्छ अब पेट्रोलियम बिटुमेन भनेको त्यही हो फ्रेक्सनल डिस्ट्रिब्युसन भइहाल्यो होइन के भयो अनि त्यसपछि अब कटब्याक भनेको चाहिँ के हो भन्दाखेरि कटब्याक भनेको चाहिँ के हो भिस्कोसिटी युज गर्न भिस्कोसिटी कम गर्न युज गरिन्छ है कटब्याक बिटुमेन भनेको चाहिँ त्यसमा चाहिँ के हालिन्छ भन्दाखेरि स्लो क्युरिङ होइन क्युरिङ स्लो भनेमा चाहिँ के भन्छ डिजेल प्लस बिटुमेन हालिन्छ है कटब्याक भनेको है भिस्कोसिटी कम गर्न केमा गरिन्छ भन्दाखेरि जस्तो तिमीलाई जस्तो रसियामा पेमेन्ट गर्नु पर्यो भने पेभिङ गर्नु पर्यो भने के हो तिमीलाई बिटुमेन त 183 डिग्री धेरै हिट गर्नुपर्छ होइन 180 डिग्री त हिट गर्नुपर्छ बिटुमेनलाई पकाल्नलाई होइन हो त्यो त गर्न सकिँदैन रसियामा हो किन त्यो जाडो क्लाइमेटमा अनि त्यसमा चाहिँ कटब्याक गरिन्छ क्या कटब्याक हालिन्छ क्या केरोसिन हालेर भिस्कोसिटी चाहिँ घटाइन्छ कटब्याक हालिन्छ अनि भिस्कोसिटी अनि त्यसपछि पोरिङ सिस्टम आयो हो किन अनि पिच गर्न सजिलो भयो कटब्याक स्लो क्युरिङमा डिजेल हालिन्छ मिडियम क्युरिङमा केरोसिन हालिन्छ ऱ्यापिड क्युरिङमा ग्यासोलिन हालिन्छ होइन अर्को भनेको बिटुमेन इमल्सन है इमल्सन युज गर्न सकिन्छ कि इमल्सनमा के हुन्छ भन्दाखेरि 60% बिटुमेन र 40% वाटर हालिन्छ है त्यो पनि ऱ्यापिड सेटिङ हुन्छ मिडियम सेटिङ अनि स्लो सेटिङ है त्यसमा चाहिँ वाटरको कन्टेन्ट चाहिँ भेरिएसन गर्छ मेन चाहिँ हाम्रो के हो पेनिट्रेसन टेस्ट गरिन्छ कि बिटुमेनमा है पेनिट्रेसन टेस्टिङ गरिन्छ भन्दाखेरि जस्तो तिमीहरूको हट क्लाइमेटमा के हुन्छ पेनिट्रेसन के अरे तिमीहरूको त्यो अलकत्रा चाहिँ तिमीहरूको चाहिँ अलकत्रा बिटुमेन चाहिँ के हुन्छ पग्लेर जाने सम्भावना नि हुन्छ होइन दुबईहरूमा तिमीहरूको अलकत्राको चाहिँ तिमीहरूको पेनिट्रेसन टेस्ट गरेर नलग्यो भने के हुन्छ पग्लेर जाने सम्भावना हुन्छ है किनकि टेम्परेचर हाई हुन्छ होइन 40-50-60 डिग्री हुन्छ त्यो बेलामा के गर्ने भन्दाखेरि हामीले एउटा पेनिट्रेसन टेस्ट गरिन्छ क्या कतिसम्म पेनिट्रेट गर्छ एउटा स्ट्यान्डर्ड निडलले होइन हेर है अनि त्यसपछि के हुन्छ भन्दाखेरि इट मेजर्स द डेप्थ एट 10 मिलिमिटर है त्यसले यसले 10 mm पेनिट्रेट गर्यो भने 1 mm हुन्छ है खास पनि हुने है यसको मेजर चाहिँ यसरी गरिन्छ क्या हार्डनेस इट मेजर्स द हार्डनेस अर सफ्टनेस अफ बिटुमेन बाई मेजरिङ द डेप्थ इन 10 मिलिमिटर है विथ अ स्ट्यान्डर्ड निडल होइन विच विल पेनिट्रेट भर्टिकली इन 5 सेकेन्ड है एउटा 100 ग्राम हालिन्छ त्यो निडलको माथि 100 ग्राम हुन्छ तल निडल हुन्छ होइन अनि त्यो निडललाई चाहिँ एउटा त्यो सिलिन्डरमा हामीले बिटुमेन पोर गरेर राखिन्छ पोर गरेर राखेपछि त्यो निडललाई हामीले छोडिन्छ 5 सेकेन्डसम्मलाई त्यो 5 सेकेन्डसम्म चाहिँ कति पेनिट्रेसन हुन्छ त्यो पेनिट्रेसन चाहिँ हामीले हेरिन्छ क्या है जति कम पेनिट्रेसन भयो त्यति चाहिँ हामीले हट क्लाइमेट युज गर्न पायो सर के लिक्विड फर्ममा राखिन्छ कि के हो सर हुन्छ लिक्विड बनाएर राखिन्छ कि लिक्विड फर्ममा हुँदैन त्यसलाई चाहिँ पोर गरेर त्यसलाई चाहिँ सल्ट बनाएर राखिन्छ क्या बनाएर राखिन्छ अनि त्यसपछि 100 ग्रामको त्यो निडल हुन्छ निडलमा 100 ग्रामको लोड हालिन्छ त्यो लोड हालेर अनि त्यसपछि 5 सेकेन्डमा छोडिन्छ क्या त्यो निडल छोडिन्छ क्या तल भिकेट एब्रेटस हुन्छ क्या भिकेट एब्रेटमा त्यो छोड्छ नि क्या निडल क्या अनि 5 सेकेन्डसम्म छोडिन्छ अनि कति पेनिट्रेसन हुन्छ त्यो हेरिन्छ क्या जति कम पेनिट्रेसन भयो त्यति हामीले वार्मर क्लाइमेटमा हानेको तातो एरिया भएको जस्तो दुबईहरूमा युज गर्न पायो किनकि त्यहाँ धेरै टेम्परेचर हुन्छ धेरै हाई टेम्परेचर हुन्छ भनेपछि पग्लेर जाने सम्भावना हुन्छ अब पेनिट्रेसन चाहिँ कम भयो भनेपछि त त्यो त के हो पग्लेर जान सक्दैन हो किन धेरै पेनिट्रेसन भयो भने के हो कोल्ड क्लाइमेट युज गर्न सक्यो किनकि कोल्ड क्लाइमेटमा स्टिफ भएर बस्ने भयो हो किन भनेको अर्को भनेको डक्टिलिटी टेस्ट हो डक्टिलिटी टेस्टमा के हुन्छ क्युबमा चाहिँ एउटा क्युब हाम्रो क्युब एपरेटस हुन्छ यो एपरेटस हुन्छ यो एपरेटस चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि यो कालोमा चाहिँ हामीले बिटुमेन फिल गरेर राखिन्छ अनि त्यसपछि चाहिँ यसलाई चाहिँ 50 mm पर मिनटमा चाहिँ यो दुईटालाई चाहिँ पर भगाइन्छ क्या पहिला यो सुरुको पोजिसन यहाँ थियो भने यता भगाइन्छ क्या यतापट्टि भगाइन्छ बिटुमेन राखेर है अनि यहाँ चाहिँ हामीले वाटर बाथ हाल्छ क्या वाटर यसको सराउन्डिङमा हामीले वाटर हालिन्छ टेम्परेचर सेम गर्नलाई है टेम्परेचर चाहिँ हाम्रो 27 डिग्री सेन्टिग्रेड मेन्टेन गरेर राखिन्छ क्या त्यो चाहिँ हाम्रो कसरी गरिन्छ भन्दाखेरि थर्मोमिटर राखिन्छ अनि प्लस वाटर बाथलाई चाहिँ कन्स्टेन्ट रूपमा हिटिङ गरिन्छ जसले चाहिँ टेम्परेचर चाहिँ यो एरियामा चाहिँ सेम बनाओस् है अनि त्यसपछि के गरिन्छ एउटा मेसिन हुन्छ त्यो मेसिनले चाहिँ 50 mm पर मिनटमा चाहिँ पुल गरेर जान्छ यो एभरेजलाई 50 mm पर मिनटमा यता भएर जान्छ है भएर जान्छ अनि त्यसपछि जुन पोइन्टमा आएर यो चाहिँ बिटुमेन चाहिँ छुटिन्छ नि त्यो पोइन्ट चाहिँ हाम्रो कति एमएम हुन्छ डिस्टेन्स होइन यहाँदेखि यहाँसम्म डिस्टेन्स कति हुन्छ त्यो हामीले हेरिन्छ त्यो भनेको यसको के भयो डक्टिलिटी भयो किन त्यतिसम्म डक्टाइल भयो बिटुमेनहरूको हाम्रो के हुनु पऱ्यो बिटुमेन चाहिँ तन्किन सक्ने क्यापेसिटी पऱ्यो हो किन त्यही भएर मिनिमम डक्टिलिटी भ्यालु अफ 75 cm चाहिँ हुनै पऱ्यो है 75 cm चाहिँ मिनिमम हुनै पऱ्यो है यो छुटिँदासम्म है बिटुमेनको नभए चाहिँ युज गर्न पाइँदैन त्यो टेस्ट हामीले भन्यो है अर्को सफ्टनिङ पोइन्ट त भइहाल्यो कुरा है सफ्टनिङ पोइन्टमा त के गरिन्छ पानीमा हालिन्छ त्यसपछि निडल हालिन्छ त्यसपछि बल हालिन्छ
तल छोडिन्छ होइन टेम्परेचर हिट गरिन्छ 5 डिग्री सेल्सियस पर मिनटमा हिटिङ गरिन्छ जब चाहिँ बल तल आउँछ होइन बिटुमिन सहित त्यो टेम्परेचर यसको के भयो सफेनिङ पोइन्ट भयो अर्को हामीले के गरे विस्कोसिटी गरे विस्कोसिटी के गरे एउटा एपरेटसमा ओरिफिस हालेछ ओरिफिसमा चाहिँ अब जति चाँडै भयो त्यति विस्कोसिटी कम भयो जति ढिलो झऱ्यो त्यति चाहिँ विस्कोसिटी धेरै भयो त्यति हामीले हेर्यौँ है अनि स्पेसिफिक ग्रेभिटी त पुरा भइहाल्यो है पिक्निकबाट गरिन्छ है यो चाहिँ तिमीहरूले आफै पढ्नु ठिक छ यस सर ल म एटेन्डेन्स लिन्छु है अब जाँदा हुन्छ है सर हाजिर गरौँ न एकदम ल एक्लै आयो हुन्छ है न्युमेरिकल पढ्नलाई है साथीहरू गइसक्यो भने साथीहरू लिएर आयो नभए एक्लै आयो नि हुन्छ है मेसेज गरेर हस् सर हस्